दर्शकवृन्द नमस्कार। कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। तपाईले हामीलाई हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडिको समयमा प्रत्यक्ष हेर्दै आइरहनु भएको छ। स्वास्थ्य सम्बन्धी कार्यक्रम रहेको छ। हामी विभिन्न विषयहरूलाई उठाउने गर्दछौँ र चिकित्सकहरूसँग रहेर तिनै विषयहरूको बारेमा, तिनै रोग अनि समस्याहरूको बारेमा परिचर्चा गर्ने गर्दछौँ र हामी ती रोगहरू कसरी लाग्छन्, कसरी चाहिँ त्यसको पत्ता हामीले लगाउन सक्छौँ, लक्षणहरू के हुन्, कारण के हुन्, उपचार कसरी गर्न सकिन्छ र कसरी रोकथामका विषयमा सोच्न सकिन्छ, यिनै विषयमा हामी केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ। र आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर आनन्द घिमिरेसँग र उहाँले आज हामीलाई बताउनुहुनेछ नाक कान घाँटी सम्बन्धी रोगहरूको अवस्था नेपालमा के कस्तो छ र कस्ता कस्ता रोगहरू देखेका छन्, अवस्था के कस्तो छ, यिनै विषयमा हामी छलफल गर्नेछौँ। र हामी तपाईका टेलिफोन कलहरू पनि लिनेछौँ। नम्बर एकैछिन पछाडि उपलब्ध गराउनेछौँ। डाक्टर साहबलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। डाक्टर साहब, नाक कान घाँटी रोगको यहाँ चाहिँ सर्जन हुनुहुन्छ होइन? अब यो विशेषज्ञता हासिल गर्नुभएको हिसाबले चाहिँ हामी कुरा सुरु गरौँ होला। खासमा इएनटी होइन, सामान्यतया हामीले इएनटी भनेर जसले पनि बुझ्न थालिसकेका छौँ। के हो यो रोग, कस्तो हुन्छ, कस्ता कस्ता रोगहरू यसभित्र पर्छन् त? अब इएनटी भन्नाले चाहिँ अब नाक कान घाँटी रोग, सबै नाक कान घाँटीसँग सम्बन्धित सबै रोगहरू त्यसमा पर्दछन्। अब त्यसमा चाहिँ जस्तो अब कानको रोगहरू, अब नाकको रोगहरू, इभन घाँटीको रोगहरू र यो नाक कान घाँटीको अङ्गमा हुने जुन क्यान्सरहरू छन् ती पनि सबै इएनटी विभाग अन्तर्गत नै पर्छ। हजुर, भनेपछि डाक्टर साहब यो नाक कान घाँटीका रोगहरू सामान्यतया कस्तो हुन्छ? हुर्कँदै जाँदा मानिसहरूमा देखिँदै जाने हो कि यो जन्मजात रोग धेरै हुन्छ कि के हुन्छ? होइन, अब यसमा जन्मजात पनि हुन्छन्, प्लस अब जन्मिसकेपछि त्यो सराउन्डिङले गर्दाखेरि अथवा अरू कुराहरूले गर्दाखेरि डेभलप हुँदै जाने रोगहरू पनि हुन्छन्। अब जस्तो कान नसुन्ने, बहिरोपन, जुन चाहिँ एउटा जन्मजात पनि हुन्छ र पछि गएर चाहिँ कानमा केही रोगहरू लागेर पनि नसुन्ने बहिरोपन आउन सक्छ। त्यसैले जन्मजातै सबै रोग भन्ने त हुँदैन, तर जन्मजात प्लस अब पछि आउने रोगहरू पनि दुवै प्रकारका रोगहरू हुन्छन्। कुन अङ्गको रोग र कस्तो खालको रोग हजुर त्यसमा डिपेन्ड गर्छ। हजुर डाक्टर साहब, अब हामी त्यसो भए नाकको विषयबाट सुरु गरौँ। सामान्यतया यो नाक सम्बन्धी समस्या चाहिँ कस्तो कस्तो देखा पर्छ नेपालमा रहेर हेर्दा? अब हजुरहरूलाई थाहा छ सबैलाई, नेपालको काठमाडौँको मेनली पल्युसन। अब त्यो पल्युसनले गर्दाखेरि हाम्रो नेपालमा चाहिँ एकदमै कमन धेरै नै हुने चाहिँ एलर्जिक राइनाइटिस है, जसले एलर्जीले गर्दाखेरि हुने। अब त्यसले गर्दा सर्टेन उसमा चाहिँ खालि एलर्जी मात्रै पनि हुन्छ, हाँछिउहरू आउने, नाक बन्द हुने, टाउको दुख्ने, नाकबाट पानी बगिराख्ने। तर अब त्यही डेभलप हुँदै हुँदै कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एलर्जीले नै गर्दाखेरि नाकमा मासु पलाउने है। अब त्यो मासु पनि कहिलेकाहीँ सिम्पल मासु मात्रै पनि हुन्छ, कहिलेकाहीँ चाहिँ फङ्गल साइनोसाइटिस भन्छौँ हामी, चाहिँ ढुसीले गर्दाखेरि पलाउने पनि हुन्छ। अब त्यस्तै नाकबाट रगत बग्ने, नाकको हड्डी बाङ्गो हुने, यी सबै रोगहरू आउँछन्। र बच्चाहरूमा एलर्जिक राइनाइटिसले गर्दाखेरि घुर्ने समस्याहरू, नाकको पछाडिको भागमा एउटा एडेनोइड भन्ने ग्ल्यान्ड हुन्छ बच्चाहरूको, त्यो चाहिँ ठुलो भएर नाकबाट सास फेर्न नसक्ने अनि घुर्ने राति, प्लस चाहिँ अब मुख खोलेर सास फेर्ने, नाकबाट सास फेर्न नसक्ने, त्यो समस्याहरू कमन हुन्छ नेपालमा। भनेपछि त हामी सबै यही वातावरणमा बस्छौँ, यही हिडडुल गर्छौँ होइन? दिनचर्या हाम्रो यसरी बित्ने भएको हुनाले चाहिँ जसलाई पनि हुन सक्ने रहेछ, हजुर जसलाई पनि हुन सक्छ। अब एउटा चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ जेनेटिकल्ली पनि प्रिडिस्पोज हुन्छ, कसैलाई चाहिँ वंशाणुगत रूपमा चाहिँ अलिकति बढी यो रोग लाग्ने सम्भावना चाहिँ हुन्छ। तर अब एलर्जी जसलाई पनि हुनसक्छ। डाक्टर साहब, अब हामी सुन्छौँ नि जस्तो यो नाक सम्बन्धी चाहिँ अब हामी सबैले जन्मिँदै एउटा खालको आकृति लिएर आएका हुन्छौँ होइन? तर कतिपयले चाहिँ पछि आएर थाहा पाउने मेरो नाकको आकार मिलेको रहेनछ, त्यही भएर श्वास प्रश्वासमा चाहिँ समस्या हुन गएको छ भन्ने कुराहरू सुनिन्छ। यो के हो? यो समस्या हो, यो रोग हो कि के हो त? अब यसमा दुईवटा कुरा छ। एउटा नाकबाट सास फेर्न गाह्रो हुने, त्यो चाहिँ कहिलेकाहीँ भित्री नाकमा नाकको हड्डी बाङ्गो भएर अथवा एलर्जीले गर्दा नाकको भित्री भाग सुन्निएर अथवा चाहिँ कुनै मासुहरू पलाएर अथवा कुनै क्यान्सरहरू, नाकको क्यान्सरहरू भएर पनि नाकबाट सास फेर्न गाह्रो हुन्छ। अब अर्को कुरा चाहिँ मेरो नाकको सेप नमिलेको,
त्यो चाहिँ अर्कै। अब कसैको नाक अलिकति लामो हुने, कसैको छोटो हुने, कसैको थेप्सो हुने, त्यो चाहिँ अब प्रकृतिले दिएको नाक हो। अब त्यसलाई अहिलेको जमानामा बनाउन सकिन्छ, आफ्नो अनुहारलाई मिल्ने किसिमको नाक पनि बनाउन सकिन्छ, त्यसलाई राइनोप्लास्टी भनिन्छ। अब त्यो भित्री रोगले गर्दाखेरि हुने चाहिँ नाक बन्द हुने कुराहरू भयो। अब बाहिरीले नै गर्दा नाक बन्दै हुने चाहिँ त्यति हुँदैन, बाहिर चाहिँ खालि कस्मेटिक पर्पजको लागि मात्रै हो। अब जस्तो यो अघि हामीले धुवा धुलो प्रदूषणको कुरा गऱ्यौँ, अथवा जसरी भनौँ न नाकबाट यो श्वास प्रश्वासमा गएर अन्ततः समस्या भइरहँदाखेरि शरीरका अन्य अंशहरूमा अथवा अन्य अङ्गहरूमा चाहिँ नाक अस्वस्थ भयो भने कस्तो प्रभाव पर्न सक्छ? हजुर, एकदम डेफिनेटली धेरै राम्रो क्वेसन गर्नुभयो। अब यसमा दुईटा कुरा, नाक बन्द भयो, नाक बन्द हुने बित्तिकै नाकले सास फेर्न सकिँदैन र मुखले सास फेर्नुपर्ने हुन्छ। अब त्यसले गर्दाखेरि हामीलाई कस्तो समस्याहरू आउँछ भनेदेखि एउटा त घुर्छौँ हामी, मुख खोलेर सास फेर्छौँ। मुख खोलेर सास फेर्ने बित्तिकै हाम्रो मुख सुक्खा हुन्छ, घाँटी सुक्खा हुन्छ, घाँटीमा केही अड्के जस्तो हुन थाल्छ त्यसपछि। अनि अझ त्योभन्दा बढ्दै गयो र लामो अवधिसम्म हामीले घुर्न थाल्यौँ, नाकबाट सास फेर्न सकेनौँ, मुखले सास फेरिराख्यौँ भने त्यसले बिस्तारै मुटुमा असर गर्दै जान्छ र त्यो चाहिँ डेन्जर पक्ष हो। त्यसैले यो घुर्ने जुन समस्या छ त्यो पनि एउटा ठुलो समस्या हो। अब हाम्रो चाहिँ जनमानसमा के छ भनेदेखि घुर्ने, अब कहिलेकाहीँ घुर्ने ठिकै छ नि, घुर्छ नि यसो टाउको नमिलेर, सुत्दाखेरि नमिलेर त्यो भन्ने छ। तर कहिलेकाहीँ घुर्ने त ठिकै हो, तर सधैँ घुरिराख्नु त्यो चाहिँ राम्रो कुरा होइन र त्यसले कालान्तरमा गएर हजुरको मुटुमा समस्या गर्ने, इभन सडन डेथ कहिलेकाहीँ हामी सुन्छौँ। जस्तो राति सुतिरहेको बिहान उठ्दा त मान्छे छैन, त्यो पनि हुनसक्छ। त्यसैले घुर्ने समस्यालाई साधारण रूपले चाहिँ लिनु हुँदैन। त्यसो भए यदि कुनै व्यक्ति चाहिँ धेरै घुर्नुहुन्छ भने उहाँले चिकित्सकलाई भेट्नुपर्छ, देखाउनै पर्छ, एकदमै देखाउनै पर्छ। कुन अवस्थामा चाहिँ यसलाई समस्या मान्ने? जस्तो यो कुन उमेर अथवा भनौँ न कति जति चाहिँ समय हामीले घुर्न थाल्यौँ भने हामीले जचाउनु पर्ने होला? होइन, कहिलेकाहीँ घुर्ने भनेको साधारण कुरो हो, त्यसमा केही त्यस्तो टेन्सन लिइहाल्नु पर्दैन। तर सधैँ घुर्ने, अब अनि घुर्दा घुर्दै चाहिँ हजुरको बिचमा सास रोकिएर बिउजिनु पर्ने, अथवा चाहिँ त्यो अनि राति निन्द्रा नपुगेर दिउँसो निन्द्रा लाग्ने, अथवा बच्चाहरूमा चिडचिडाहट बढी हुने, बच्चाहरूले चाहिँ ओछ्यानमा बेड वेटिङ भन्छ, पिसाब फेर्ने, अनि राति सुत्दाखेरि धेरै पसिना आउने, त्यो समस्याहरू, त्यो सिम्टम्सहरू भयो भने चाहिँ र घुर्छ पनि भनेदेखि चाहिँ एकचोटि चिकित्सककहाँ देखाउनु चाहिँ पर्छ। डाक्टर साहब, यही विषयमा मलाई सोध्न मन लाग्यो। जस्तो कतिपय चिकित्सकहरूसँग कुराकानी हुँदाखेरि उहाँहरूले भन्नुहुन्छ विशेष गरी नेपालीहरू सास फेर्नै जान्दैनन् भन्ने खालको एउटा गुनासो, जस्तो मुखबाट सास फेर्ने अथवा चाहिँ लामो सास लिन हाम्रो एउटा प्र्याक्टिसमै नभएको कि हतार गरेको जस्तो जुन एउटा ढङ्गले सास फेरिनु पर्ने त्यो भएन, यसकारण धेरै रोगहरू निस्केका छन् भन्ने कुरा गर्नुहुन्थ्यो होइन? यो हामीले यहाँ चाहिँ इएनटी स्पेसलिस्ट हुनुभएको हिसाबले चाहिँ यो सास लिने प्रक्रिया चाहिँ यहाँहरूको विषय अन्तर्गत पर्छ कि पर्दैन? होइन, सास लिने जस्तो सास लिने भन्दाखेरि हाम्रो अब माथिको अङ्गहरू चाहिँ हाम्रै विषय अन्तर्गत पर्छ। अब सास लिने अङ्गहरूलाई दुई भागमा बाँड्न सकिन्छ। एउटा माथिल्लो जसमा नाक, घाँटी, ल्यारिङ्स भन्छौँ हामी, त्यो आउँछ भने तलको अङ्गहरू चाहिँ जुन फोक्सोहरू हुन्छ त्यो चाहिँ पल्मोलोइस्टको विषय अन्तर्गत पर्छ। माथिको अङ्गहरू चाहिँ हाम्रै अन्तर्गत पर्ने हो। जहाँसम्म यहाँले भन्नुभयो नेपालीहरूले सास लिनै जान्दैनन् भन्ने कुरा, मलाई त्यस्तो लाग्दैन। किनभने सास फेर्ने भनेको प्रकृतिले दिएको र फिजियोलोजिकल कुरा हो, त्यहाँ जान्नु नजान्नुसँग खासै सरोकार राख्छ जस्तो मलाई लाग्दैन। तर श्वास प्रश्वास यदि हामीले चाहिँ उपयुक्त ढङ्गले लिन सकेनौँ भने समस्याहरू आउँछन् हजुर। र त्यो समस्याहरू चाहिँ हजुरको कुनै रोगकै कारणले हुनसक्छ, कहीँ केही गडबड भएरै हुनसक्छ। त्यो चाहिँ हामीले पत्ता लगाएर समयमा उपचार गर्न सक्यो भने त्यसबाट आउने जुन कम्प्लिकेसनहरू हुन्छ त्यसबाट बच्न सकिन्छ। अब यो नाकमा मासु बलाउने यो धेरैमा देखिएको समस्या हो, यो बाहेक चाहिँ अन्य कस्ता कस्ता समस्याहरू देखिन्छन् डाक्टर साहब? नाकमा चाहिँ हजुर अघि मैले भने नाकबाट जस्तो रगत आउने, अब रगत आउने सिम्पल कहिलेकाहीँ त्यत्तिकै पनि सुक्खा भयो, सुक्खा मौसममा, अथवा नाकको हड्डी टेढो भयो, बाङ्गो भयो भने पनि आउन सक्छ। अथवा चाहिँ कहिलेकाहीँ चाहिँ कुनै अलिकति गम्भीर प्रकृतिको रोगले, जस्तो भनौँ नाकमा भित्र मासु पलाइ क्यान्सर भयो, अथवा अर्को एउटा यङ उमेरमा आउने रगत आउने कारण चाहिँ एउटा एन्जियोफाइब्रोमा भन्छौँ, त्यो रोगले पनि आउन सक्छ। अर्को सिम्पल हेमान्जियोमाहरू भन्ने हुन्छ, रगतको पोकोहरू अथवा रगतको कुनै नसाहरू फुटेर आउने,
त्यो धेरै कारणले हुनसक्छ। हजुर, दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर आनन्द घिमिरेसँग। उहाँ वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ हुनुहुन्छ। कुनै जिज्ञासा तपाईँको नाक कान या घाँटीसँग सम्बन्धित छन्, प्रश्नहरू, यदि योसँग सम्बन्धित समस्या रोगहरू केही छ र डाक्टर साहबलाई चाहिँ सिधा प्रश्न राख्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ 50 10 814 वा 50 10 796 मा फोन गर्न सक्नुहुनेछ। 50 10 814 वा 50 10 796 मा फोन गरेर तपाईँले आफ्नो प्रश्न जिज्ञासा प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। डाक्टर साहब, अब यो बालबालिकातर्फ लागु नाकको कुरा गरिराख्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ आफूले चाहिँ आफ्नो समस्या व्यक्त गर्न सकिरहेका हुँदैनन् र धेरै खाले समस्याहरू हामीले देखिरहेका हुन्छौँ होइन। खास गरी बालबालिकामा चाहिँ कस्तो समस्याहरू यो नाकसँग सम्बन्धित यहाँहरूले भेटाउनु भएको छ अस्पतालमा? हजुर, नाकसँग सम्बन्धित बालबालिकाहरूको समस्या एउटा त एलर्जिक राइनाइटिस भन्छौँ, एलर्जीले गर्दाखेरि हुने। अनि अर्को कुरो भनेको नाकको पछाडिको भागमा चाहिँ एउटा एडेनोइड भन्ने ग्रन्थि हुन्छ, जुन चाहिँ नर्मल ग्रन्थि हो, सबैको हुन्छ, तर बच्चाहरूमा अलिकति ठुलो भइदिन्छ। त्यसले गर्दाखेरि नाक उनीहरूको बन्द हुनसक्छ। अब त्यसमा चाहिँ बच्चाहरूको सिम्पटम्स के आउँछ त? सिम्पटम्स के आउँछ भने राति घुर्ने, घुर्दैन भने पनि कमसेकम मुख खोलेर सास फेर्ने। अनि त्यसले गर्दाखेरि बच्चाहरूको बिस्तारै, अघि मैले भने लङ टर्म त्यो इफेक्ट भइराख्यो भनेदेखि इभन मुटुमा पनि असर गर्न सक्छ। र त्योभन्दा अगाडि जस्तो बच्चाहरूको चाहिँ यो फेस अलिकति लामो हुँदै जाने, अलिकति दारा आउने, प्लस कानमा समस्याहरू आउँछ, जस्तो कानको जालीहरू फुट्ने, कानको जालीहरू भित्र छिर्ने, त्यो समस्याहरू आउन सक्छ र मुख सुक्खा हुने, त्यो समस्याहरू आउन सक्छ। डाक्टर साहब, अब हामी कानको विषयतर्फ लागौँ होला। नाक कान घाँटीका समस्याहरूको बारेमा हामीले चर्चा गरिरहेका छौँ र कानसँग सम्बन्धित के कस्ता समस्याहरू हुन्छन् र ती रोगको रूपमा लिने या समस्याको रूपमा लिने के छन् त नेपालमा, त्यो बारे चर्चा गरौँ होला। हजुर, अब कानको कुरा गर्दाखेरि नेपालमा एउटा त बहिरोपन धेरै नै छ। अब त्यो बहिरोपन चाहिँ एउटा त हाम्रो जन्मजात हुन्छ, अर्को चाहिँ जन्मिसकेपछि कानको रोग, विभिन्न रोगहरू लागेर बहिरोपन आउने हुन्छ। अब अर्को समस्या भनेको कान पाक्ने समस्या। हामी सबैको धेरैको हुन्छ, हरेक उमेरमा हुनसक्छ, बच्चामा त धेरै नै हुन्छ। र हाम्रो जनमानसमा के छ भने कान त पाक्छ, त्यो साधारण कुरा हो, केही पनि ठुलो कुरो होइन भन्ने हुन्छ। त्यो साधारण कुरा होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने कान पाक्दा पाक्दै त्यो इन्फेक्सन चाहिँ हाम्रो दिमागसम्म जान सक्छ र त्यतिखेर चाहिँ धेरै सिरियस रोग लाग्न सक्छ भनौँ न, जस्तो ब्रेन एब्सेसहरू हुनसक्छ। त्यसैले कान पाक्ने समस्यालाई साधारण रूपमा लिनुहुन्न है। अब ठुलो उमेरमा पनि कान पाक्न सक्छ। अब त्यसलाई पनि हामीले जचाउनुपर्छ र देखाउनुपर्छ। अब त्यसले गर्दा कान पाकेपछि कानको जाली फुट्न सक्छ, कहिलेकाहीँ चाहिँ अर्को खालको कान पाक्ने रोग लाग्छ, जुन चाहिँ भित्र दिमागतिर जाने खालको रोग हुन्छ, अनसेफ टाइप भन्छौँ हामी, त्यो रोग लाग्न सक्छ। त्यसैले कान पाक्ने समस्यालाई साधारण रूपमा चाहिँ लिनु चाहिँ हुँदैन। हजुर डाक्टर साहब, कोही हुनुहुन्छ फोन लाइनमा, कुनै जिज्ञासा छ उहाँसँग? हेरौँ को हुनुहुन्छ। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म पाल्पा हुँगीदेखि नारायण प्रसाद भट्टराई। हजुर, के सोध्न चाहनुहुन्छ नारायणजी डाक्टर साहबलाई? डाक्टर साहबलाई मेरो छोराको बारेमा सोध्न चाहन्छु। हजुर, के समस्या छ होला छोराको? धेरै जस्तो रुगा आइरहने, हजुर, फुकु खोकी लाग्ने, हजुर, कहिलेकाहीँ टन्सिल बढ्ने, हजुर, र चिब्रोमा चाहिँ खटिरा चाहिँ आउने सामान्यतः। हजुर, लामो समय भइरहन्छ। हजुर, यहाँको छोरा कति वर्षको हुनुभयो? 16 वर्षको। 16 वर्षको हुनुभयो। उहाँलाई चाहिँ यो भनौँ न कुनै मौसम अनुसार समस्या हुने हो कि सधैँ नै यस्तै हुन्छ? सामान्यतया औषधिहरू गर्दा 1 हप्ता ठिक हुन्छ, त्यसपछि फेरि यो समस्या आइरहन्छ। औषधि सेवन गरुन्जेल मात्रै ठिक हुन्छ? हजुर हजुर। डाक्टर साहब, नारायणजीको छोराको समस्या? हजुर, उहाँको छोराको समस्या सुन्दाखेरि चाहिँ अब नाक हाच्छिउहरू आइराख्ने, रुगा लागे जस्तो भइराख्ने भन्नुभयो। अब त्यो चाहिँ प्रायः जस्तो एलर्जिक राइनाइटिसमा हुन्छ। अघि पनि हामीले कुरा गऱ्यौँ एलर्जिक राइनाइटिसको बारेमा। अब एलर्जी कुन कुराले हुन्छ भन्ने कुरा पत्तो लगाउन सके धेरै राम्रो, नभए पनि प्रायः जसो धुलो धुवाँबाट बस्ने, फुलको परागहरूबाट बस्ने, अनि कुकुर बिरालो पेट्सहरूको चाहिँ भुत्लाहरू भइसक्यो घरमा त्यस्तो पेट्सहरू नराख्ने, त्यस्तो एलर्जिक राइनाइटिस भएको उसमा चाहिँ कन्डिसनमा चाहिँ त्यो समस्या जस्तो लाग्छ। अब यो रोग उहाँले भने जस्तो औषधि खाउन्जेल ठिक हुन्छ, त्यसपछि चाहिँ हुँदैन भन्नुभयो, निको हुँदैन। सही कुरा हो उहाँले भन्नुभएको,
एलर्जिक राइनाइटिस भनेको जबसम्म इन्भाइरोमेन्टमा हजुरको एलर्जेन्स हुन्छ तबसम्म हामीले सास फेर्दा नाकबाट त्यो एलर्जेन जान्छ र त्यसले चाहिँ एलर्जिक राइनाइटिसको सिम्पटम्सहरू पैदा गर्छ। त्यसैले हजुरले अब सिजनल हो कहिलेकाहीँ मात्रै हुन्छ भने त्यतिखेर औषधि खाने, अब सधैँ नै हुन्छ भने चाहिँ मेन कुरा चाहिँ हामीले त्यो के कुराले हुन्छ त्यसलाई एभोइडै गर्नुपर्ने हुन्छ, त्योबाट बस्नु नै पर्ने हुन्छ र सधैँ बस्न सम्भव हुँदैन। त्यो बस्न सम्भव नभएपछि चाहिँ अलि लामो अवधिसम्म औषधि उपचार गर्नुपर्ने हुन्छ। अब के औषधि गर्ने भन्दा चाहिँ एकचोटि अब त्यो चाहिँ एकचोटि हेरेरै है नाकमा के कस्तो समस्याहरू छ त्यो हेरेरै अनि त्यसपछि औषधि उपचार गर्नुपर्ने हुन्छ। हुन्छ नारायणजी फोन गर्नुभयो, अरू केही प्रश्न छ यहाँको? औषधिको लागि कहाँ सम्पर्क राख्नु पर्ला? यहाँले एकपटक चिकित्सकलाई भेट्नै पर्ने कुरा डाक्टर साहबले गर्नुभयो होइन। अब यहाँले चाहिँ के हो त कारण भन्ने पत्ता लगाएर औषधि कहिलेसम्म सेवन गर्ने भनेर बुझ्नै पर्ने कुरा हुन्छ। यो हामीले यहाँबाट भन्न पनि गाह्रो पर्छ। हुन्छ, फोन गर्नुभयो, यहाँलाई धन्यवाद छ। डाक्टर साहब, अब जुन यो उहाँलाई पनि एउटा एलर्जिक चाहिँ यो जुन समस्या भएको भन्ने कुरा हामीले थाहा पायौँ होइन, तर अब हामीलाई थाहा हुन्न नि, हामी यो वातावरणमा हरेक कुरासँग घुलमिल भइरहेका हुन्छौँ, कसरी पत्ता लगाउने के को एलर्जी भएको हो भनेर? अब त्यसको चाहिँ एउटा त आफैले पनि कुन कुराले आफूलाई एक्सपोज हुँदाखेरि कुन कुरासँग आफू चाहिँ एक्सपोज हुँदाखेरि बढी हुन्छ सिम्पटम्सहरू आउँछ त्यसबाट पनि पत्ता लगाउँछौँ। अर्को कुरा चाहिँ एलर्जिक टेस्ट हुन्छ जुन चाहिँ ल्याबले गर्ने कुरा हो। अब त्यो चाहिँ एलर्जी टेस्टबाट चाहिँ यो कुराबाट एलर्जी छ भन्ने कुरा पत्ता लाग्छ। डाक्टर साहब, अब हामी कान पाक्ने विषयतर्फ लागौँ होइन। यो कान पाक्ने समस्याको पनि कुनै कारण त अवश्य पनि छ होला, खास गरी धेरैमा हुने कारण चाहिँ के हो त? धेरैमा हुने कारण चाहिँ प्रायः जसो बच्चामै अघि मैले भने एडेनोइड जुन नाकको पछाडिको भागमा हुन्छ त्यो हाम्रो अब यसमा अलिकति एउटा कुरा भनौँ, जस्तो कान र नाकको पछाडिको भागमा चाहिँ एउटा ट्युब हुन्छ। त्यो ट्युब चाहिँ बन्द हुने बित्तिकै अथवा त्यसले कुनै काम गर्न सकेन, आफ्नो काम गर्न सकेन भने कानमा रोग लाग्छ। अब त्यो गर्न नदिने एउटा कारण भनेको हाम्रो नाक पनि हो। त्यसैले नाक र कानको रोग एक आपसमा रिलेटेड हुन्छ। नाकको पछाडिको भागमा जुन एडेनोइड हुन्छ बच्चाहरूको, त्यसमा बारम्बार इन्फेक्सन हुने, त्यो ठुलो हुने, त्यो भयो भने चाहिँ हाम्रो त्यो ट्युबले काम गर्दैन अनि भित्र कानको रोगहरू लाग्छ र त्यही कारण हो एउटा चाहिँ कान पाक्ने, बच्चामा कान पाक्ने। भनेपछि यसरी बालबच्चाहरूमा चाहिँ यो बढी कारण देखिन्छ। अनि अब त्यसलाई चाँडै नै ट्रिटमेन्ट गर्यो भने त्यो निको पनि हुन्छ, त्यो केही ठुलो कुरो छैन। तर अब धेरै नै लामो अवधिसम्म भयो, ट्रिटमेन्ट राम्रोसँग भएन भने चाहिँ हाम्रो कानको जाली फुट्छ, जुन चाहिँ पर्मानेन्टली फुट्छ, सधैँको लागि फुट्छ। अब त्यो अवस्थामा चाहिँ हामीले अपरेसनै गर्नुपर्ने हुन्छ एउटा। अर्को कुरा चाहिँ अब कानको जाली नफुटिकन कानको जाली भित्रभित्र छिर्दै गयो र हड्डी खाने रोग लाग्यो, त्यसलाई हामी अनसेफ टाइपको कान पाक्ने रोग भन्छौँ। त्यो भयो भने चाहिँ त्यसले दिमागसम्म असर गर्दै जान्छ र नेपालमा ब्रेन एब्सेस हुने एउटा मेन कारण पनि कानको रोग हो, जुन हामीलाई त्यति थाहा हुँदैन। हामीले कानलाई जोगाउन सक्ने बित्तिकै ब्रेन एब्सेस हुने, मेनिन्जाइटिस हुने कारणहरू धेरै जोगाउन सक्छौँ। त्यसपछि डाक्टर साहब, यो अहिले कान पाक्ने प्रसङ्ग सँगसँगै यो जाली फुट्न सक्छ पर्मानेन्टली, त्यसपछि कान नसुन्ने अवस्थाहरू आउन सक्छ भन्नुभयो भनेपछि बहिरोपन हुन्छ नि मानिसहरूमा, अझ विशेष गरी हुर्किँदै जाँदा। यसको पछाडिको कारण यो कतै बालबच्चाको अवस्थामा चाहिँ कान पाक्नु नै हो? एक्ज्याक्टली पछि हुने जुन बहिरोपन छ त्यसको मेन कारण पनि हजुरको कान पाक्ने समस्या नै हो। जुन कान पाक्ने समस्यालाई चाहिँ हामीले त्यति ध्यान दिइरहेको हुँदैनौँ र त्यही कारणले बिस्तारै अब जाली फुट्ने बित्तिकै हजुरको कान सुन्नलाई अलिकति कम भइहाल्छ र इन्फेक्सन बारम्बार भयो भने पनि त्यसले पनि इभन भित्री नसाहरूलाई पनि असर गर्दै जान्छ। त्यसले गर्दाखेरि कान सुन्ने शक्ति चाहिँ कम हुँदै जान्छ। त्यसपछि कान पाक्ने बित्तिकै, कान पाकेको देख्ने बित्तिकै हामीले के गर्नु पर्यो, कसरी सतर्क रहनु पर्यो? अनि पहिलो कुरो त कान पाक्ने बित्तिकै बच्चाहरूमा छ भने अब पहिलो कुरो कस्तो खालको कान पाक्ने हो त्यो छुट्याउनलाई हामीले चिकित्सक लानै पर्यो। र अर्को बचावटको उपाय कसैको कान पाकेको छ भनेदेखि मेन कुरा भनेको रुगाखोकीबाट भरिसके बस्न पर्यो। अर्को कुरा कानमा पानी पार्नु भएन, तेल हाल्न भएन, जथाभावी औषधि हाल्न भएन। हाम्रो तेल हाल्ने चलन छ, भरिस नहालौँ त्यो। अनि पानीहरू नपारौँ कानमा है। अब स्विमिङ गर्दा डाइभिङ नगरौँ, सिम्पल स्विमिङ मात्रै गरौँ। त्यो भयो भने धेरै जोगिन्छ होला र कान पाक्ने बित्तिकै चिकित्सकका लगेर चिकित्सकका देखाउने बित्तिकै सायद त्यसबाट धेरै समस्या समाधान हुन्छ होला। भनेपछि उपचार गराइहाल्नु पर्यो घरमा नै, अझ विशेष गरी कान पाकेपछि झन् तेल लगाउने अथवा पानीले पुस्ने जुन छ हैन, त्यो चाहिँ गर्ने भएन, त्यो गर्ने भएन।
अब यो कान पाक्ने तर केही उपचार गरेर ठिक हुने तर फेरि बारम्बार दोहोरिरहेको छ नि यो समस्या डाक्टर साहब। अब दोहोरिरहने चाहिँ जस्तो अघि मैले भने हजुरको पर्मानेन्ट जाली पाल परेको छ भने चाहिँ हजुरको औषधि गर्यो त्यसपछि सुक्खा हुन्छ पिपहरू आउँदैन अनि हामी सोच्छौँ ठिक भयो। ठिक भएको होइन त्यो खालि पिप मात्रै आउनु कम भएको हो तर जाली फुटि नै रहेको हुन्छ। त्यसैले गर्दा जबसम्म हामी जाली टाल्दैनौँ तबसम्म त्यो बेला बेलामा पानी पर्यो अथवा रुगा लाग्यो अथवा केही भयो भने त्यहाँबाट फेरि पिप आउन थाल्छ। त्यसैले जाली फुटेको छ भनेर एकचोटि थाहा पाइसकेपछि जबसम्म कहिलेकाहीँ चाहिँ प्रायः आफै टालिन्छ त्यस नटालिउन्जेलसम्मलाई हामीले रोग निको मान्न हुँदैन अनि त्यस्तोमा पानी पारिदिनु हुँदैन अरू तेलहरू अथवा औषधिहरू हालिदिनु हुँदैन। हजुर पक्कै पनि महत्त्वपूर्ण विषय हामीले उठाइरहेका छौँ र दर्शकवृन्द हामी कुराकानी गरिरहेका छौँ ENT सर्जन हुनुहुन्छ उहाँ नाक कान घाँटी रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर आनन्द घिमिरे र उहाँसँग रहेर हामीले आज यिनै विषयहरूमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। नाक कान र घाँटीसँग सम्बन्धित समस्याहरू के रहन्छन् रोगहरू के रहन्छन् यसबाट कसरी बच्ने अथवा यो समस्या भइहाले उपचार कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्दै अगाडि बढिरहेका छौँ। कुनै जिज्ञासा कुनै प्रश्न छ डाक्टर साहबलाई तपाईँ सोध्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ 50 10 814 वा 50 10 796 मा 50 10 814 वा 50 10 796 हामीले यहाँका लागि खुल्ला गरेको नम्बर रहेको छ। र डाक्टर साहब अब यो यदि बहिरोपन भइहालेमा बहिरोपन देखिहालेमा चाहिँ हामीले के गर्ने जस्तो यो बिस्तारै बिस्तारै बहिरोपन हुने हो कि एकाएक यो कानै सुन्न छोड्ने अथवा के भइरहेको छ र थाहै नपाउने अवस्था हुन्छ कि यो ग्रेजुअली हुँदै जाने कुरा हो त? अब बहिरोपन प्रायः दुई प्रकारको हुन्छ दुई प्रकारको वा तीन प्रकारको भनौँ। एउटा त कन्डक्टिभ डेफनेस भन्छ जुन चाहिँ जालीहरू फुटेर अथवा भित्रको कानको हड्डीहरूमा केही गडबड भएर हुने। अर्को चाहिँ हजुरको भित्री सुन्ने नसामा नै गडबड भएर हुने र कहिलेकाहीँ चाहिँ दुइटै मिक्स पनि भइदिन्छ। अब पहिलो कुरा त हामीले के भएको हो भनेर पत्ता लगाउनु पर्यो। अब जालीहरू फुटेर भएको छ अथवा चाहिँ हजुरको भित्रको हड्डीहरूमा केही असर परेर भएको छ भने त्यसलाई अपरेसन गरेर अथवा जाली टालेपछि त्यो चाहिँ सुन्न सकिन्छ। अब नसामा नै असर गरेको छ भने अथवा भित्र दिमागमा नै असर गरेको छ भने त्यो अवस्थामा चाहिँ हामीले अपरेसन गरेर त्यति फाइदा हुँदैन। अब त्यस्तो अवस्थामा चाहिँ हामीले मेसिन लगाउने अथवा त्यसले पनि भएन भने कहिलेकाहीँ कोक्लियर इम्प्लान्ट भन्ने हुन्छ त्यो गर्न सकिन्छ। हजुर डाक्टर साहब फेरि पनि हामीसँग कोही हुनुहुन्छ फोन लाइनमा हिरोको हुनुहुन्छ। हेलो हेलो नमस्कार को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते म चाबेलबाट। हजुर यहाँको नाम? हजुर अन्जु। अन्जुजी के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई? हजुर मेरो चाहिँ दुईटै कानको जालीमा प्वाल परेछ भन्नुहुन्थ्यो होइन पहिला जचाउँदा। हजुर अनि अब पानीबाट त उहाँले भने जस्तै जोगाइराखेको छु तर म डेली स्विमिङ जान्छु। स्विमिङ जानु कतिको उचित छ छैन त्यो सोध्नको लागि। यहाँको समस्या भएको चाहिँ कति भयो? यो त मेरो 8-10 वर्षै भइसक्यो। 8-10 वर्ष भयो। यो बिचमा तपाईँ स्विमिङ जानुभएको छ कि छैन? यो बिचमा हजुर यो 8-10 वर्षको बिचमा गएको थिइनँ अब अहिले चाहिँ जान थालिरहेको छु। हजुर डाक्टर साहब उहाँको प्रश्न हामीले बुझ्यौँ। अब सबभन्दा राम्रो त जाली टाल्ने पहिला अपरेसन गरेर त्यसपछि मात्रै स्विमिङ जाने। अब होइन स्विमिङ जानै पर्छ र जाने नै हो सोख छ भनेदेखि चाहिँ राम्रो इयर प्लग जसले चाहिँ पानीबाट जोगाउँछ त्यो इयर प्लग लगाएर मात्रै जाने र डाइभिङ चाहिँ नगर्ने। हजुर अन्जुजी डाइभिङ चाहिँ नगर्ने भनेर डाक्टर साहबले भन्नुभयो होइन? कतिको इफेक्टिभ हुन्छ हुँदैन मलाई त त्यो एउटा सोध्नु थियो। यहाँको प्रश्न फेरि दोहोऱ्याइदिनु होला के सोध्नुभयो? इयर प्लग भन्नुभयो नि डाक्टर साहबले त्यो कतिको इफेक्टिभ हुन्छ? राम्रो इयर प्लग लिँदाखेरि इफेक्टिभ हुन्छ। हुन्छ फोन गर्नुभयो अन्जुजी हुनुहुन्थ्यो। तपाईँको पनि प्रश्न भयो हामीलाई 50 10 814 वा 50 10 796 मा फोन गर्न सक्नुहुनेछ। नाक कान घाँटीसँग सम्बन्धित हामी यहाँहरूको प्रश्न आज लिनेछौँ। डाक्टर साहब हामीले यो बहिरोपनको विषयलाई उठाइरहेका छौँ होइन? यो कानको समस्याको चर्चा गर्ने हो भने बहिरोपन चाहिँ सबैभन्दा अगाडि आउँछ। हुन त कान पाक्ने समस्या सम्बन्धित छ नि आपसमा होइन? अब यो उमेर सँगसँगै हुँदै जाने बहिरोपन छ नि अलिकति उमेर ढल्किँदै गएपछि कान कम सुन्ने यो चाहिँ हुन्छ नै भन्ने हुन्छ कि अथवा शरीरको प्रकृति हेरेर हुन्छ डाक्टर साहब? अब त्यो चाहिँ अब ईश्वरले दिएको ऊ भयो हाम्रो। अब उमेर ढल्किँदै गएपछि सबै अङ्गहरूले अलिअलि
काम गर्न कम काम गर्न थाल्छन्। त्यही अनुसार नै हाम्रो यो उमेर ढल्किँदै जाने बहिरोपन चाहिँ प्रेसबाइकोसिस भन्छ जसलाई, उमेरसँगै आउने कुराहरू अब त्यो चाहिँ हुन्छ नै, कसैको अलिकति चाँडै होला, कसैको अलिकति ढिलो होला, तर हुन्छ त हुन्छ नै। भनेपछि यो चाहिँ अब भनौँ न अन्य अङ्गहरू जस्तै उमेर ढल्किँदै जान्छ, अलिकति शिथिल हुँदै जाने हो। अब यो त्यो बेलाको अवस्थामा नि अब उहाँहरूलाई कान सुन्न मन हुन्छ अथवा आवश्यकता पनि हो होइन, कस्तो खालको हुन्छ त त्यो उपचार सम्भव कतिको हुन्छ यो विषय? अनि उपचार हुन्छ, उपचार भनेर अब त्यो कान सुन्न नै बनाउन सक्ने त होइन, तर त्यसलाई मेसिनहरू लगाएर कान सुन्ने बनाउन चाहिँ सकिन्छ, तर मेसिन चाहिँ लाउनुपर्छ। मेसिन विभिन्न प्रकारको हुन्छ, अब एनालग डिजिटल विभिन्न प्रकारको हुन्छ, त्यो चाहिँ अब आफ्नो कान हेरेर कुन सुट गर्छ त्यसलाई पनि प्रोग्रामिङ गर्नुपर्ने हुन्छ। डिजिटल मेसिनहरू, डिजिटल हियरिङ एडहरू त्यो गरेर लाउँदाखेरि सुन्न सकिन्छ। हजुर, हामी थप कुराकानी गर्दै जानेछौँ। यति बेला भने चाहिँ कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा हामी नाक कान घाँटी सम्बन्धी नै विषयलाई उठाउन आउने नै छौँ। कुनै जिज्ञासा भए 5010 814 वा 5010 796 मा फोन गर्न सक्नुहुनेछ। हामीसँग हुनुहुन्छ आज वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर आनन्द घिमिरे र हामी विश्रामपछि फर्किने नै छौँ। लागौँ विश्राम तर्फ नै। फेरि पनि स्वागत छ। तपाईँ भक्ति दर्शन टेलिभिजनमा कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हेरिरहनु भएको छ। हामी आज कुराकानी गरिरहेका छौँ वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ उहाँ सर्जन हुनुहुन्छ डाक्टर आनन्द घिमिरे र उहाँसँग रहेर हामीले यिनै विषयहरूलाई उठाइरहेका छौँ। विशेष गरी नाक कान घाँटीमा के कस्ता समस्या या रोगहरू देखा पर्छन् र यसका कारणहरू, यसको उपचारहरू र यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयलाई हामीले विशेष जोड दिइरहेका छौँ। कुनै जिज्ञासा, कुनै प्रश्न छन् तपाईँको नाक कान घाँटी रोगसँग सम्बन्धित भनेदेखि हामीलाई 5010 814 वा 5010 796 मा फोन गर्न सक्नुहुनेछ। र हामी फेरि पनि कुराकानीलाई अगाडि बढाउँछौँ। डाक्टर साहब, हामीले यो बहिरोपनको विषयलाई चाहिँ उठाइरहेका थियौँ होइन, खास गरी अब यो बहिरोपन भइसकेपछि यसको उपचार अलिकति जटिल नै बुझिएको छ होइन। विभिन्न उपकरणहरू अथवा अहिलेको टेक्नोलोजीहरूले चाहिँ यसलाई साथ दिए तापनि यसको पूर्ण रूपमा उपचार चाहिँ कमै सुनिन्छ होइन। उपचारको लागि नेपालमा कस्तो चाहिँ व्यवस्था रहेको छ भनौँ न? नेपालमा चाहिँ बहिरोपनको म उपचार गर्न चाहन्छु भनेर कसैले भन्यो भनेदेखि त्यो सुविधा प्राप्त हुने अवस्था कतिको छ? हजुर छ। अब जस्तो पहिला कुरा त हामीले बहिरोपन के कारणले भएको छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ। जुन अघि नै हामीले कुरा गरिसक्यौँ, जालीको समस्या अथवा भित्र हड्डीको समस्याले गर्दा हुनेछ भने हामीले अपरेसन गरेर त्यसलाई सच्याउन सक्छौँ र बहिरोपन केही मात्रामा भए पनि राम्रो हुन्छ, इम्प्रुभ हुन्छ। अब नसाको समस्याहरू छ भने त्यसलाई चाहिँ हामीले चाहिँ हियरिङ एडहरू लगाएर चाहिँ त्यसको समाधान गर्न सकिन्छ। तर अब पहिलो कुरा त हामीले बहिरोपन नै छुट्याउनु पर्यो। अब यसमा अलिकति म गरौँ, जस्तो बच्चाहरूको जन्मिँदैखेरि अथवा पछि गएर हुने जुन बहिरोपन हुन्छ त्यो त बच्चा जस्तो भनौँ न, अब 4-5 महिनाको छ, 6 महिना छ, 7 महिनाको छ, उसले त भन्न सक्दैन म बहिरो छु, म कान सुन्दिनँ भनेर। अब त्यस्तो अवस्थामा चाहिँ हाम्रो अभिभावकहरूको ठुलो भूमिका हुन्छ। चाँडै उपचार गर्ने, चाँडै रोग चिन्ने र चाँडै उपचार गऱ्यो भने बहिरोपनको समस्यालाई हामीले कम गर्न सक्छौँ। अब त्यसमा चाहिँ जस्तो 6 महिना 7 महिना भइसकेपछि पनि जस्तो ठुलो आवाज आउँदा बच्चा नतर्सिने, सुतिरहेको छ भने नबिउजिने भयो भने चाहिँ हामीले शङ्का गरिहाल्नुपर्छ र देखाइहाल्नुपर्छ। त्यो चाहिँ म सबैलाई भन्न चाहन्छु। त्यो भयो भने हाम्रो जुन जन्मिँदैको बच्चाहरूको जुन बहिरोपन हुन्छ त्यसलाई धेरै मात्रामा कम गर्न सकिन्छ। त्यो कम गर्ने बित्तिकै उनीहरूको सोसियल लाइफलाई चाहिँ धेरै इम्प्रुभ गर्न सकिन्छ। जस्तो कस्तो हुन्छ भने अब बच्चा चाहिँ सुन्न सकेन भने उसको बोली पनि आउँदैन, लाटो हुँदै जान्छ बच्चा। अनि बोल्न पनि सकेन, सुन्न पनि सकेन भने बच्चा एकलकाटे हुन्छ। स्कुलहरूमा पनि उसको पर्फर्मेन्स हुन सक्दैन र पछि पनि धेरै प्रब्लमहरू आउँछ। त्यसलाई हामीले अब बेलैमा चाहिँ उपचार गर्न सक्यौँ भनेदेखि धेरै नै राम्रो हुन्छ। धेरै बच्चाहरूको भनौँ न, धेरै मान्छेहरूको चाहिँ लाइफ राम्रै हुन्छ जस्तो मलाई लाग्छ। एउटा कुरा भनेपछि अर्ली फाइन्डिङ एकदमै आवश्यक छ, छिटोभन्दा छिटो लगाउनु पर्यो होइन। अब बालबच्चाहरूकै हकमा रहेर कुराकानी गरिराख्दाखेरि उनीहरूको परिवारको सदस्यले अथवा आमा बुबाले चाहिँ कस्ता कस्ता लक्षणहरू देखेपछि चाहिँ ओहो केही समस्या छ कि भनेर बुझ्ने त हो? जस्तो अब
सानो बच्चामा त मैले कुरा गरिहालेँ। अब अलिकति ठुलो भएपछि जस्तो टिभीहरू खोल्दाखेरि चाहिँ ठुलो आवाजमा खोल्ने, अरूलाई चाहिँ अलिकति ठुलो आवाज भइरहेको हुन्छ तर उसले टिभीहरू चाहिँ ठुलो आवाजमा खोल्छ अथवा टिभीहरू हेर्दाखेरि नजिकै गएर हेर्छ भने त्यो अवस्थामा पनि हामीले शङ्का गर्नुपर्ने हुन्छ र त्यो अवस्थामा पनि हामीले देखाइ नै हाल्नुपर्ने हुन्छ। अथवा कहिलेकाहीँ चाहिँ जस्तो बोलाउँदाखेरि बुवा आमाले बोलाउँदाखेरि अथवा कसैले बोलाउँदाखेरि उसले चाहिँ नसुन्ने, तर हामीले के भन्छौँ भने बच्चाले टेरेन भन्दा टेरेन भन्छौँ। र यस्तोसम्म छ कि हाम्रै मेडिकल फ्याकल्टीकै कोही मान्छेले चाहिँ टेरेन मेरो बच्चाले भनेर इभन कुट्ने गर्नुहुन्थ्यो। पछि थाहा भयो धेरै नै कम सुनाइरहेछ उहाँको, र पछि चाहिँ उहाँ थाहा पाएपछि बच्चाकै अगाडि रुँदै हुनुहुन्थ्यो कि मैले धेरै ठुलो गल्ती गरेँ भनेर। त्यसैले त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। चाहिँ मेनली टिभी हेर्दाखेरि बच्चाहरूले ठुलो स्वरले हेर्ने गरेछ, नजिकै बसेर हेर्ने गरेछ, बोलाउँदाखेरि बारम्बार उसले सुन्दैन, बोल्दैन, रेस्पोन्स दिँदैन भने त्यो अवस्थामा हामीले देखाइहाल्नुपर्ने हुन्छ। हजुर डाक्टर साहब, हामीसँग फेरि पनि फोन लाइनमा कोही हुनुहुन्छ। हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते हजुर, म अम्बिका कार्की इलामबाट। हजुर अम्बिकाजी, के सोध्न चाहनुहुन्छ हामीलाई? डाक्टर साहबलाई के प्रश्न छ? म यहाँ ठिक्क टिभी खोलेको कि एन्टी डाक्टर आउनुभएको छ होइन। हजुर, म अलिक मेरो नाक कान घाँटीको समस्या छ होइन। हजुर, रुगा लागिरहन्छ अनि यो कान बढी चिलाउँछ, घाँटी बढी चिलाउँछ भनेर नि हजुर डाक्टर साहबलाई सोध्नलाई। कान र घाँटी दुवै चिलाउँछ यहाँलाई? हजुर हजुर, धेरै मात्रामा चाहिँ यो कान चिलाउँछ है। हजुर, अनि कान चिलाएपछि यो घाँटी पनि चिलाउँछ अनि मलाई धेरै पीडितै भन्नुपर्छ होला। कति भयो यहाँलाई यो समस्या भएको अम्बिकाजी? 2-4 वर्षै भयो हजुर। हजुर, कति वर्ष भयो भन्नुभयो? 2-4 वर्षै भइसक्यो अनि कति औषधि पनि गरिरहेको छु होइन। अनि अब डाक्टर साहबले त कोलेस्ट्रोल नाक पनि बन्द हुन्छ कि। हजुर, अहिले औषध दिनुहुन्छ अनि तपाईँलाई एलर्जीले भन्नुहुन्छ कहिले जाती हुँदैन अनि केही यसो सरसल्लाह माग्नको लागि नि हजुर। हजुर डाक्टर साहब, अम्बिकाजीले भन्नुभयो रुगा लागिरहेको छ, यसै गरी कान र घाँटी चिलाउँछ। अघि हामीले सम्बन्धको पनि कुराकानी गरेका थियौँ। 2-4 वर्षदेखिको समस्या औषधि सेवन गर्दै हुनुहुन्छ भन्नुभयो। के गर्दा ठिक हुन्छ? उहाँले के भएको होला पहिलो कुरा त? हजुर, अब उहाँको पनि अघि हामीले कुरा गरे जस्तै औषधि खाँदाखेरि ठिक हुन्छ तर फेरि समस्या जस्ताको जस्तै भन्नुभयो। अब यो एक्चुअली एलर्जी नै हो, नाक कान घाँटी तिनटैको एलर्जी जस्तो छ उहाँको सिम्पटम्सहरू सुन्दाखेरि। अब त्यसमा चाहिँ पहिलो कुरा केले हुन्छ भनेर पत्ता लगाउनु पर्यो। अघि जुन हामीले कुरा गरिसकेका छौँ, एउटा त आफैले पनि विचार गर्ने, अर्को चाहिँ एलर्जिक टेस्ट गरेर कुन कुराले आफूलाई एलर्जी हुन्छ त्यसबाट बच्ने। र अब सधैँ प्र्याक्टिकेबल हुँदैन त्यो, त्यसैले बेला बेलामा चाहिँ हामीले अलिकति औषधि खानुपर्ने नै हुन्छ। अब यो एलर्जी भन्ने रोग कस्तो हो भने हजुरको एकचोटि खाएर अथवा 1 महिना खाउँ अनि सधैँको लागि ठिक हौँ भन्ने त्यो हुँदैन। जबसम्म इन्भाइरोमेन्टमा वातावरणमा एलर्जेन्स हुन्छ जुन कुराले हामीलाई त्यो सिम्पटम्स गराउँछ, जबसम्म त्यो हुन्छ तबसम्म एलर्जी हुन्छ नै। खालि त्यो चिनेर त्यसबाट बस्नु पर्यो। त्यसो भए औषधिले ठ्याक्कै प्रभाव पार्दैन त डाक्टर साहब? औषधिले सिम्पटम्स कम गर्छ, औषधिले निको पार्दैन। सिम्पटम्स कम गर्ने हो, उहाँलाई दैनिकी लाइफमा सजिलो हुन्छ। अब त्यो चाहिँ अलिकति लामो अवधिसम्म लिनुपर्ने पनि हुनसक्छ अथवा कहिलेकाहीँ धेरै बल्झेको बेलामा लिनुपर्ने पनि हुनसक्छ। तर अब एकचोटि त्यो खाएर त्यो सधैँको लागि निको हुने भन्ने चाहिँ हुँदैन। खालि सबभन्दा राम्रो उपाय भने चाहिँ के कुराले हुन्छ त्यो पत्ता लगाएर त्यसबाट भरिसके बस्ने नै हो। हजुर, अब कुरा गरौँ यो हामीले कुरा गऱ्यौँ होइन, कानको यो बहिरोपनसँग हामीले सम्बन्धित भएर कुराकानी गर्दै थियौँ। अब यो बहिरोपनलाई चाहिँ अगाडिबाट भनौँ न, यदि प्रिभेन्सनको पाटोतर्फ सोच्ने हो भनेदेखि चाहिँ हामीले अघि त अलिकति कुरा गऱ्यौँ लक्षणहरू हेरेर अर्ली फाइन्डिङको कुराहरू गऱ्यौँ। यी बाहेक कसरी रोकथामको विषयलाई चाहिँ हामीले बुझ्न सक्छौँ अथवा आफ्नो जीवनमा अप्लाई गर्न सक्छौँ त? अब प्रिभेन्सनको कुरा गर्दाखेरि सबभन्दा ठुलो कुरा त ठुलो आवाज आउने ठाउँहरूमा भरिसके त्यो ठाउँहरूलाई एभोइड गरौँ। अनि हाम्रो अहिले अब जेनरल युवा पुस्तामा इयरफोन लगाएर मोबाइल सुन्ने अथवा म्युजिकहरू लाउड म्युजिकहरू सुन्ने जुन छ त्यसलाई एभोइड गरौँ, त्यो भरिसके नगरौँ। र कानमा कुनै पनि इन्फेक्सनहरू भयो भने आफूले जथाभावी औषधिहरू प्रयोग नगरौँ, किनभने कुनै कुनै औषधिले पनि हजुरको कानको बहिरोपन चाहिँ निम्त्याउँछ। त्यसैले त्यो औषधिहरू एभोइड गर्न सक्नु पर्यो। त्यसैले खालि चिकित्सकको सल्लाह लिएर मात्रै औषधिहरू प्रयोग गरौँ। र कानमा डम्म भए जस्तो भयो त्यस्तो भयो भने चाहिँ हामीले तुरन्तै
छिटोभन्दा छिटो चिकित्सकको सल्लाह लिउँ। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने सिम्पल रुगाखोकी लाग्दा पनि हजुरको कानको नसा चाहिँ कमजोर भएर बहिरोपन आइदिन्छ। त्यसलाई चाहिँ जतिसक्दो ट्रिटमेन्ट गर्यो त्यति चाँडो त्यो फिर्ता आउँछ। अब ढिलो भयो भने चाहिँ आउँदैन। अब हामी डाक्टर साहब घाँटीको विषयतर्फ लागौँ होइन। यो घाँटी सम्बन्धी समस्या भनेर भनिराख्दाखेरि चाहिँ कस्ता कस्ता समस्याहरू पर्छन् हामीलाई प्रश्न पारिदिनुहोस् न। हजुर, अब घाँटीको समस्याहरूमा पनि जेनरली प्रायःजसो एलर्जीको समस्या, जुन अघि उहाँले पनि इलामबाट फोन गर्नुभएको थियो, उहाँले पनि भन्नुभयो घाँटी चिलाउने समस्या। त्यो बाहेक चाहिँ हाम्रो टन्सिलको समस्याहरू, बारम्बार टन्सिल भइराख्ने, घाँटी दुख्ने र घाँटीमा केही अड्के जस्तो हुने, त्यो चाहिँ हाम्रो प्रायःजसो जुन ग्यास्ट्रिकहरूले गर्दाखेरि, एलर्जीहरूले गर्दाखेरि त्यो समस्याहरू आउँछ। र अरू अब त्योभन्दा अलिकति डरलाग्दो यो चाहिँ बिनाइन समस्याहरू हो, यसले खासै ठुलो कुरो केही गर्दैन। अब ठुलो कुरोमा चाहिँ जस्तो आवाज भाँसिने समस्या है, आवाज भाँसिने एउटा त आवाज भाँसिने समस्या बिनाइन कन्डिसन हुन्छ, जुन चाहिँ भोकल कर्ड नोड्युल अथवा पोलिप भन्छौँ, जुन बढी बोल्ने पेसाहरूमा भएको व्यक्तिहरूलाई बढी हुन्छ। र अर्को भनेको चाहिँ क्यान्सरको, घाँटीको क्यान्सरको समस्यामा पनि पहिलो सिम्पटम्सहरू अथवा कहिलेकाहीँ चाहिँ कुनै कुनै उसको चाहिँ पहिलो सिम्पटम्स चाहिँ हाम्रा स्वर भाँसिने हुन्छ। त्यसैले 2 हप्ता 3 हप्ताभन्दा स्वर भाँसिरहेछ, निको भएको छैन भने चिकित्सकलाई देखाइहालौँ त्यो चाहिँ है। अब त्यो बाहेक अर्को कुरा भनेको थाइरोइडको समस्या, थाइरोइडको गाँडहरू आउने, डल्लाडुल्ली आउने, र अहिले थाइरोइडको क्यान्सर पनि बढी देखिन्छ पहिलाभन्दा। अझ आजकल अहिले सायद डायग्नोसिस राम्रोसँग भएर हो अथवा अरू केहीले हो, तर अहिले कमनली चाहिँ थाइरोइड क्यान्सरहरू धेरै नै देखिरहेछ। हजुर डाक्टर साहब, फेरि पनि हामीसँग फोन लाइनमा कोही हुनुहुन्छ, उहाँको कुरा सुनौँ। हेलो हेलो, नमस्कार। नमस्कार। हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म आचल दाहाल गौराडा झापाबाट। हजुर, के सोध्न चाहनुहुन्छ, के समस्या छ होला? हजुर, मेरो कानबाट चाहिँ चाया चाहिँ आउने गर्छ, त्यो गुजी चाहिँ आउँदैन, चाया चाहिँ आउँछ क्या। हजुर, हो त्यहीको। यो तपाईँको दुवै कानमा हो? हजुर। डाक्टर साहब, कानबाट चाया आउँछ भन्ने समस्या? कानबाट चाया आउने समस्या भनेको चाहिँ हाम्रो एउटा त कपालको चायासँग पनि सम्बन्धित हुन्छ। जसको कपालमा चायाहरू बढी छ त्यो पनि एक किसिमको चाया भनेको फङ्गस हो। चाया त्यही कपालमा छ भने त्यो चाहिँ कानबाट पनि आउन सक्छ। अर्को कुरा, अब उहाँले चाया भन्नुभएको, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हाम्रो व्याक्स कानीगुजी चाहिँ अलिकति सुक्खा छ भने त्यो पनि चायाको रूपमा कहिलेकाहीँ बुरबुर बुरबुर झर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामीले अब एकचोटि नहेरिकन भन्न अलिकति गाह्रै हुन्छ। तर उहाँले गर्न सक्ने भनेको यदि कपालमा चाया छ भने त्यसलाई पनि रोकथाम गर्नु आवश्यक हुन्छ। अब खालि व्याक्स मात्रै झरेको रहेछ भने त्यसको खासै ठुलो कुरो केही होइन। अब धेरै समस्या छ, चिलाइरहन्छ भने चाहिँ हाम्रो व्याक्स त्यो डिजल्भिङ औषधिहरू पाउँछ, त्यो चाहिँ एकचोटि देखाएर मात्रै हाल्नु होला। हुन्छ आचलजी, फोन गर्नुभयो, यहाँलाई धन्यवाद छ। तपाईँका पनि कुनै प्रश्न भए 5010 814 वा 5010 796 मा फोन गर्न सक्नुहुनेछ। डाक्टर साहब, यो घाँटी सम्बन्धी समस्याको कारणहरू चाहिँ के छन् त, जेनरलाइज गर्ने हो भने? अब जेनरलाइज गर्ने हो भने अब जुन इन्फेक्सनहरू छ, अब एउटा त एलर्जी भइहाल्यो, अर्को चाहिँ इन्फेक्सनहरू हुन्छ, र अर्को चाहिँ म्यालिग्नेन्सी क्यान्सरहरू। अब एलर्जी त अब हामीले अघि नै धेरै कुरा गरिसक्यौँ एलर्जीको बारेमा। त्यसले गर्दाखेरि घाँटी चिलाउने, घाँटीमा केही अप्ठ्यारो जस्तो हुने, अड्के जस्तो हुने त्यो हुन्छ। अर्को चाहिँ भनेको अब इन्फेक्सनहरू, अब सिम्पल भाइरल इन्फेक्सनमा पनि घाँटी दुख्नेहरू हुन्छ। त्यसैमा चाहिँ इन्फेक्सन बढ्दै गयो, त्यसलाई सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भन्छन्, त्यो भयो भने टन्सिलाइटिसहरू हुने सम्भावना हुन्छ, फेरिन्जाइटिस हुनसक्छ। अब अर्को भनेको चाहिँ क्यान्सर, घाँटीको क्यान्सरहरू पनि धेरै छ अहिले, घाँटीको र मुखको क्यान्सरहरू धेरै छ। अब त्यो चाहिँ हाम्रो अहिलेको अब मद्यपान, मद्यपान भन्दा पनि धुम्रपानले गर्दाखेरि, अनि हाम्रो खैनी खाने, पान पराग खाने, त्यो आदतहरूले पनि बढिरहेको छ। हजुर डाक्टर साहब, अब यहाँ चाहिँ सर्जन हुनुभएको हिसाबले मैले प्रश्न सोध्न चाहेँ, जस्तो कस्तो कस्तो अवस्थामा चाहिँ नाक कान घाँटीको समस्यालाई लिएर सर्जरीसम्म पुग्नुपर्ने हुन्छ, र अब यो पछिल्लो पटक सुनिएको यो हाम्रो कभुलेसन, यसै गरी इन्डोस्कोपिक टेक्नोलोजीको जुन कुरा छ, यो बारे पनि हामीलाई बताइदिनुहोस् न। हजुर, अब कोभुलेसन भनेको चाहिँ हाम्रो एक किसिमको अहिलेको उसमा चाहिँ अत्याधुनिक मेसिन हो। अब त्यसले चाहिँ हामी धेरै प्रकारको सर्जरीहरू गर्न सक्छौँ, जस्तो नाकको पछाडिको भागमा जुन बच्चाहरूको एडेनोइडको सर्जरी, टन्सिलको सर्जरी, र जुन घुर्ने समस्याको कुरा गऱ्यौँ अघि हामीले, त्यो घुर्ने समस्याको लागि चाहिँ जुन जिब्रोको तलतिरको भागको अपरेसनहरू
गर्न सकिन्छ त्यसले र इभन अब अस्ति नै हामीले गरे जस्तै चाहिँ यहीँ भर्खर भएको थियो त्यो चाहिँ सासनली बन्द भएको थियो उहाँको र त्यसलाई चाहिँ हामीले नचिरिकन बाहिरबाट नचिरिकन भित्रैबाट इन्डोस्कोपीले र कोअब्लेसन मेथडबाट चाहिँ हामीले सर्जरी गऱ्यौँ त्यो भयो भने चाहिँ बाहिर घाउहरू केही हुने भएन त्यो भयो भने सजिलो भयो त्यो गर्न सकिन्छ अनि अब यसको मेन फाइदा भनेको हजुरको अपरेसनभन्दा पछाडि चाहिँ दुख्ने एकदम कम हुन्छ र अपरेसन गर्दाखेरि पनि हजुरको रगतहरू एकदमै मिनिमम आउँछ रगतहरू एकदमै कम आउँछ त्यो चाहिँ मेन फाइदा हो यसको डाक्टर साहब अब हामीले कुरा गरौँ नाक कान घाँटी को समस्याको चाहिँ उपचार गर्नु पर्यो भने समस्या भएर उपचार गर्नु पर्यो भने धेरै जस्तो अवस्थामा अलिकति यो सेन्सिटिभ जस्तो पनि बुझिन्छ होइन यो सर्जरी गर्नुपर्ने अवस्थासम्म पुगिराख्दाखेरि चाहिँ कतिको आत्तिनुहुन्छ बिरामी स्वयं वा परिवारहरू ओहो नाक कान घाँटीको त अलिकति डर लाग्दै हुन्छ होला अपरेसन भन्ने खालको विचारहरू कतिको आउँदा रहेछन् होइन धेरै नै आउँछ किनभने नाक कान घाँटीको अब अपरेसन गर्दाखेरि टाउको नेरको कुराहरू भयो त्यसैले जटिल हुन्छ भन्ने छ र सही कुरा पनि हो कतिपय अपरेसनहरू जटिल पनि हुन्छन् तर राम्रोसँग गर्दाखेरि त्यस्तो जटिलपन केही पनि हुँदैन अब जस्तो भनौँ न अब टन्सिल तर हाम्रो अब जनमानसमा कस्तो छ भनेदेखि धेरै कुरा चाहिँ अफवाह छ धेरै जस्तो टन्सिलको अपरेसन गर्दा बोली बन्द हुन्छ भन्ने धेरै मान्छेहरूको छ त्यो होइन त्यस्तो हुँदैन अब अर्को कुरा चाहिँ कानको अपरेसन गर्दा मुख बाङ्गिन्छ भन्ने सबैमा त्यो हुँदैन कोहीमा त्यो कानको जुन एउटा नसा हुन्छ फेसियल नर्भ भन्ने त्यो नै खाइसकेको अवस्थामा मात्रै हो त्यस्तो मुख बाङ्गिने नभए प्रायः हुँदैन त्यस्तो त्यसैले डराउनु त हुन्छ तर म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने डराउनु पर्दैन अपरेसन गर्नुभन्दा अगाडि अपरेसन गर्नुको फाइदा बेफाइदा चिकित्सकसँग सल्लाह गरौँ चिकित्सकसँग परामर्श गरौँ काउन्सिलिङ गरौँ अनि त्यसपछि अपरेसन गर्दा कुनै डर मान्नु पर्दैन नाक कान घाँटीको जति पनि समस्याहरू आउँछन् होइन ती समस्याहरूबाट बच्नका लागि आम सर्वसाधारणले अथवा हरेक उमेर वर्गका मानिसहरूले चाहिँ आफ्नो जीवनशैलीमा के कस्ता कुराहरूलाई ध्यान दिन आवश्यक छ त हजुर अब जीवनशैलीमा ध्यान दिने कुराहरू चाहिँ जस्तो अब एलर्जी अघि नै भन्यो भने एलर्जीबाट भरिसके बचौँ जस्तो धुलो धुवामा भरिसके अब त्यसलाई एभोइडै गरौँ जति सकिन्छ अर्को कुरा भनेको हाम्रो चुरोट पान पराग गुट्काहरू बन्द गरौँ भरिसके जतिसम्म सकिन्छ अनि अब हाम्रो जनमानसमा कानमा तेल हाल्ने चलन छ त्यो नहालौँ कानमा पानी नपारौँ कान सफा गर्न भन्दा हामी कहिलेकाहीँ पानी पनि हाल्छौँ कानमा त्यो नगरौँ सायद त्यो गऱ्यो भने धेरै कुरा अनि जथाभावी औषधि प्रयोग नगरौँ चिकित्सकको सल्लाह लिएरै मात्रै औषधि प्रयोग गरौँ त्यो भयो भने धेरै रोगबाट सायद बच्न सकिन्छ होला बस्न नसके पनि त्यसबाट आउने कम्प्लिकेसनहरू चाहिँ सायद एभोइड गर्न सकिन्छ होला अब यो वातावरणको कुरा गरिराख्दा नि डाक्टर साहब यो प्रदूषणको कुरा धुवाधुलो प्रदूषण एकदमै सिधै जोडिन्छ होइन हाम्रो यो रोगसँग आज हामीले कुरा गरेको विषय अब यही वातावरणमा बस्नु छ यहीँ हिँडडुल गर्नु छ काम गर्नु छ होइन अथवा जे गर्नु छ यिनै वातावरणमा रहिरहने हो भनेदेखि चाहिँ हामीले अब एकदमै ध्यान दिनुपर्ने कुरा के छ त अब त्यही भनिहालेँ धुलो धुवाबाट भरिसके जोगौँ त्यतातिर भरिसके नजाउँ भनौँ न तर जति सकिन्छ अब अर्को कुरा भने मास्क लगाएर हिँडौँ अनि एउटा चाहिँ अर्को कुरा भनेको स्टिम लिउँ बिहान बेलुका स्टिम लिउँ भने पनि त्यसले धेरै फाइदा गर्छ अब यो कुनै लिट्रेचरमा आएको कुरा त होइन तर हाम्रो अनुभवमा चाहिँ स्टिमले धेरै फाइदा गर्छ एलर्जीबाट बच्नलाई त्यसको साइन्टिफिक रिजनहरू पनि छन् अब त्यो यहाँ डिस्कसन नगरौँ त्यति गऱ्यौँ भने धेरै फाइदा हुन्छ होला अनि अर्को कुरा भनेको जथाभावी औषधि प्रयोग र आफैले जान्ने भएर धेरै ऊ चाहिँ नगरौँ मतलब अरू कुराहरू जस्तो अब कानमा तेल हाल्ने कुराहरू त्यस्तो कुराहरू चाहिँ नगरौँ भनिसक्यो अब यो नाक कान घाँटीको हामीले आज कुराकानी गऱ्यौँ अब घाँटीको विषयमा अलिकति एउटा जोड्न मन लाग्यो जस्तो जो कोहीलाई पनि एकाएक स्वर सुक्ने समस्या होइन अब यो मौसम परिवर्तन हुँदा धेरैमा सुनिन्छ होइन अथवा अरू बेलामा पनि यो घाँटी दुख्ने स्वर सुक्ने अथवा एकाएक चाहिँ सुक्खापन महसुस हुने खालका समस्याहरू सुनिन्छन् यो आज एक दिन भयो अथवा एक हप्ताभित्र ठिक भयो भने आफै नै हुन्छ नि अब आज ठिक होला भोलि ठिक होला बस्ने हाम्रो बानी पनि छ होइन यसलाई समस्या मान्ने कि नमान्ने जस्तो कतिपयला हुन्छ नि मासिक रूपमा अथवा त्रैमासिक रूपमा यी समस्याहरू देखिन्छन् यो रोग या समस्या मान्ने कि नमान्ने त होइन अब साधारण जस्तो इन्फेक्सनहरूले साधारण रुगाखोकी लाग्दा पनि स्वर बस्ने हुन्छ अब त्यो हाम्रो साधारण कुरा भयो एक हप्ताभित्रमा प्रायः ठिक हुन्छ त्यस्तोमा डराउनु पर्दैन
त्यस्तोमा केही ठुलो कुरो हुँदैन। तर 2-3 हप्तासम्म 1 महिनासम्म ठिक भएन, स्वर भाँसिरहेछ अथवा सास फेर्न गाह्रो भएको छ स्वर भाँसिनुको साथै अथवा खानेकुरा निन्न गाह्रो भएको छ, त्यस्तो भयो भने चाहिँ तुरन्तै देखाउनु पर्ने हुन्छ। त्यो चाहिँ कहिलेकाहीँ घाँटीको विभिन्न क्यान्सरहरूको एउटा सिम्टम्स हो। अर्को कुरा भनेको जो चाहिँ प्रोफेसनली धेरै बोल्ने जस्तो सिङ्गरहरू भनौँ अथवा हजुरहरू जस्तो मिडियाको पर्सनहरू नै भनौँ अथवा टिचरहरू, उहाँहरूलाई चाहिँ म एउटा के सल्लाह दिन्छु भने स्पिच थेरापी लिउँ प्रिभेन्सनली। त्यो भयो भने कसरी त्यो स्ट्रेन नगर्ने घाँटीलाई, त्यो भयो भने सायद धेरै कुरा जोगिन सकिन्छ, समस्या आउनु अगाडि। अब डाक्टर साहब हामी अन्त्यतिर पनि छौँ होइन, खास गरी अब यहाँको यत्रो लामो अनुभव छ यो क्षेत्रमा, कस्ता खालका भ्रमहरू चाहिँ हामी आम मानिसहरूले बोकिरहेका छौँ जसले गर्दाखेरि चाहिँ नाक कान घाँटीको समस्या घट्नुको साटो बढिरहेको अवस्थामा छ, तर कस्ता भ्रमहरू अब हामीले मेट्नै पर्छ होला? हजुर, मेन कुरा त अवेरनेसको कुरा भयो। हामीले अब अहिले त धेरै बढ्यो अवेरनेस, तर पहिला थिएन। अब जस्तो एउटा सानो कथा नै भनौँ, म कुनै बेलामा एकजना बुवा आउनुभयो, उहाँले मैले भने छोरी लिएर आउनुभएको थियो। के समस्या भन्दाखेरि डाक्टर साहब उहाँको त कानै पाकेन भन्नुभयो। अनि कानै पाकेन त ठिकै छ त राम्रै भयो। होइन डाक्टर साहब, मेरो 3टा छोरीमध्ये 2टा छोरीको कान पाकेको थियो, यसको चाहिँ कानै पाकेन भनेपछि उहाँलाई के भ्रम रहेछ भनेदेखि कान पाक्नु त नर्मल कुरा हो भने त्यो होइन, त्यस्तो भ्रमहरू विपरीत थियो। त्यो भ्रमहरू चिर्नु पर्यो। र जुन हामीले भनिहाल्यौँ कान नसुने जस्तो भयो, बच्चाको अघि पनि कुरा गऱ्यौँ, बच्चाले टिभी ठुलो स्वरमा हेऱ्यो त्यस्तो भयो भने चाहिँ देखाइहालौँ। त्यो भ्रममा नबसौँ कि बच्चाले टेरेन अथवा बच्चाले चाहिँ ठुलो स्वरमा हेरे मात्रै उसले बिचरा कान नसुनेर हेरेको हुनसक्छ। त्यो गर्न सक्यौँ भने सायद धेरै कुराबाट जोगिन सकिन्छ होला। यस्तो भयो भने हामी सजग रहन सक्छौँ र रोग लागिहाले हामीले उपचार गर्न सक्छौँ। र आज सायद हामीले गरेको कुरामध्ये अत्यन्तै महत्त्वपूर्ण भनेको चाहिँ कान पाकिहालेमा तुरुन्तै हामीले चाहिँ अस्पताल जानु पर्यो, किनकि भविष्यमा यसले निकै जटिल समस्या निम्त्याउन सक्छ, कहिलेकाहीँ निम्त्याउन सक्छ। र यी धेरै महत्त्वपूर्ण विषय मध्येको एक थियो। र डाक्टर साहब यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, हामीलाई यतिका धेरै जानकारी गराइदिनु भयो, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। मलाई पनि यहाँसम्म बोलाएर आफ्नो भनाइहरू राख्न दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नाक कान घाँटी रोगका विशेषज्ञ डाक्टर आनन्द घिमिरेसँग, र उहाँसँग रहेर हामीले आज नाक कान र घाँटी 3टा विषयलाई बेग्ला बेग्लै शीर्षक बनाएर हामीले कुराकानी गऱ्यौँ र धेरै जिज्ञासाहरू पनि आए टेलिफोन मार्फत। पक्कै पनि हामीले ती जिज्ञासाहरू मेट्यौँ होला भन्ने अपेक्षा गर्दै आजको लागि भने चाहिँ कार्यक्रमबाट बिदा मागेर जाने तर्खर गर्दैछौँ। हाम्रो सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै म मनिता पोखरेल पनि बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्।